It's Dev Community Nepal blog. So we are at के हो यो फंक्सनको नाम कला साहित्य गुन्जन ओके कला साहित्य गुन्जन सो आज देव कम्युनिटी नेपाल चाहिँ यता हामी कला साहित्य गुन्जन चाहिँ हेर्न आएको छौँ सो लेट्स सी कस्तो हुन्छ है Okay, finally, yes, saw that Rubik cubes first time. गेम स्टप स्टल ओके नो के गेम भइरहेछ होइन यस केही होला होइन राइट सो हाम्रो जुन प्रोग्राम छ गोइङ भेरी भेरी वेल पहिला हाम्रो चाहिँ म्याजिक भइरहेछ है त यसकै साथमा चाहिँ यो हाम्रो नेपाली इन्स्ट्रुमेन्टलहरू म्युजिक इन्स्ट्रुमेन्टलहरू छ सो आज हामी छौँ कला साहित्य गुन्जनमा अर्गनाइज बाई नवोदय स्कुल र यसको भेन्यू पनि अहिले नवोदय स्कुलमै छ इन्द्रढोल श्रीनाथ नगर सो बाजाहरूलाई
भर्खर हामीले इन्फोर्मेसन दिएको भाइले चाहिँ आफ्नो क्लासमेटलाई फ्रेन्डलाई चाहिँ भनिरहनु भएको छ, सिकाइरहनु भएको छ क्या। अनि कम्पिटिसनको बारेमा बेसिकली चाहिँ भनिरहनु भएको छ, हाम्रो कम्युनिटीको बारेमा, हाम्रो कोडिङ ओलम्पिक्स नेपालको बारेमा चाहिँ भनिरहनु भएको छ। So he has taken that challenge कि अब सबैभन्दा फास्टेस्ट गर्छु भनेर ल स्टार्ट गर ल। सो लेट्स सी अब है उहाँले भनेको टाइममा चाहिँ गर्न सक्नुहुन्छ कि हुँदैन। स्पिड चाहिँ छ है। चुनौती के छ त्यो विकिता हामीले शिक्षकहरु विज्ञ पाठ्यपुस्तकमा पुरै डिपेन्डेन्ट भयो। अब भावको जिर्नको लागि हजुरलाई एकछिन रोके। हजुरको प्रश्न कम्प्लिट भइसक्यो, हामीले बुझि पनि सक्यौं। यो प्रश्न हजुरले हाम्रो बहसकर्ता मध्ये कसबाट लिन चाहनुहुन्छ? कसलाई सर लायो अब सरलाई। ल अब हामी एउटा नमस्कार, म हयाग्रीव आचार्य। म 39 वर्ष शिक्षण सेवामा बसेर भर्खरै रिटायर भएको हुँ र मेरो प्रश्न ईश्वर सरलाई कि सीमा भित्र मैले जन्म लिए, गोर्खालीको सन्तान भनी गर्व गरे थिए। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ सक्नेले गरा नसक्ने गरा, मेरो पनि होइन यो देश, मेरो पनि होइन। Thank you so much guys for watching this vlog. I hope you guys have enjoyed watching our vlog. If you have enjoyed, do share and subscribe our YouTube channel for more entertaining and informative videos like this. Thank you so much for watching. See you in another vlog. Bye bye.